मलाई आज अत्यन्त खुसी लागेको छ। हामीले नारायण मुभमेन्टलाई विगत 12-14 वर्षमा अमेरिकामा जुन किसिमले ड्राइभ गर्न सक्यौँ र आजको यस विषम परिस्थितिमा आउँदा पनि यतिका धेरै दाजुभाइ दिदीबहिनीहरू उत्साहित भएर कार्यक्रममा उपस्थित भएको छ। मलाई गर्व लागेको छ यो संस्थाको एउटा पूर्व अध्यक्षको हैसियत त्यहाँ बोल्दै गर्दा मलाई एक किसिमले हामीले राम्रै मुभमेन्ट सुरु गरेका रहेछ। 2003 सालमा यो मुभमेन्ट सुरु हुँदाको अवस्थामा उपस्थित हुनुभएका हाम्रा डाक्टर श्याम कार्की हुनुहुन्छ, उहाँले हामीहरूलाई प्रेरणा दिइराख्नु भएको र अहिले पनि आएर कार्यक्रममा बोलिदिनुभयो, हामी उत्साहित भएका छौँ, उहाँलाई म सम्मान गर्न चाहन्छु। यस एनआरएल मुभमेन्टलाई 2003 हुँदै 2010 हुँदै 2012 सालमा एउटा जुन अर्गनाइजेसन एउटा बन्द कोठाबाट 2000 मान्छे बसेर अर्गनाइजेसन चलाउने तरिका थियौँ हामी अमेरिकामा, त्यसलाई बन्द कोठाबाट बाहिर निकालेर सम्पूर्ण नेपाली अमेरिकामा बस्ने दाजुभाइ दिदीबहिनीको बिचमा ल्याइदिने भने हाम्रा पूर्व अध्यक्ष शिव राईजी यहाँ हुनुहुन्छ, उहाँलाई म सम्मान गर्न चाहन्छु। उहाँले गर्दा खगेन्द्र जीषी, केशव पौडेल, सुनिल शाह, बुद्धि सुवेदी र अर्जुन बन्जारीसम्म आइपुग्दाखेरि हामी एनआरएलमा अमेरिकाको आजको अवस्थामा आइपुगेको छ र सम्पूर्ण अग्रजहरूलाई म सम्मान गर्न चाहन्छु। आजको यस अधिवेशनमा उहाँहरूको जुन योगदान थियो त्यसलाई सम्झन चाहन्छु। वास्तवमा अहिले 2003 सालमा स्थापना भएको एनआरएल मुभमेन्ट अलिकति असिलो अवस्थामा पुगेको छ, तर पनि 21 वर्षको समयमा आइपुग्दाखेरि एनआरएल मुभमेन्टले जे जे गर्नुपर्ने हो त्यति हामीले सोचे जस्तो गर्न नसके पनि उल्लेख्य कानुन भन्ने गरेको छ। गैर आवासीय नेपाली नागरिकताको मुद्दालाई यहाँ साथीहरूले इस्यु उठाउनु भयो, कमजोरीहरू छन् तर यहाँसम्म आएको छ। नेपाल सरकारले विदेशमा बस्ने नेपालीहरूलाई रिकगनाइजै नगरेको अवस्था थियो र अहिले 2007 सालमा गैर आवासीय नेपाली परिचय पत्र भनेर सुरुवात गरियो भने 2015 सालको संविधानमा गैर आवासीय नेपाली नागरिकता भनेर राख्न सफल भएको छ। त्यो पनि एउटा ठुलो फर्को हो। भले आज नागरिकता लिएका साथीभाइ हामीहरूले अझै भिसा लिनुपर्ने अवस्था छ, यो सुधार हुन्छ, यो किन सुधार भएन त भन्दा अघि एक दुईजना पुर्याउँदा साथीहरूले धेरै ठुला कुराहरू गर्नुभयो। हामीले देखेका छौँ उहाँहरू मात्रै होइन, नेपालदेखि नै हाम्रो एक्सट्रिमिजम छ, हामी त्यो संस्कारबाट आएका छौँ र लगभग 10-20% मान्छेहरू हामी त्यही संस्कारमा बाँच्न चाहन्छौँ। हामी संसार फाडको मारेर कहाँ पुगिसक्यो हामी बुझ्दैनौँ। 1960s दशकमा हामी यो देशमा मार्टिन लुथर किङले भनेका थिए, डार्कनेस क्यानट ड्राइभ आउट डार्कनेस, डार्कनेस लाइट डु द्याट, भने हामीभित्रको डार्कनेस चाहिँ हाम्रै डार्कनेसले हटाउन सक्दैन। हामी अघि प्रेमदायी भनिसक्नुभयो, जसरी जीवन विज्ञानको कुरा गर्नुभयो, म आफैबाट परिवर्तन भएर तपाईँहरूलाई परिवर्तन गरेको, म परिवर्तन भएको देखाउन सकेँ भने मात्रै मेरो जीवन सफल हो भन्ने हामीले बुझ्यौँ भने द्याट विल बी इट। खालि आफू त्यो भुइँमा पिसाब गर्ने अनि अर्काले पिसाब गरेर देखाउनु मिल्छ, त्यस्तो गर्यो भने हामी कहीँ पनि पुग्न सक्दैनौँ। त्यो भएको हुनाले सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई आज यो एनआरएलको सभामा हामी उपस्थित भएका छौँ। मैले यहाँलाई के भन्न चाहन्छु भने हाम्रा हामीभित्रका खराब आचरणहरूलाई, खराब कुराहरूलाई हामी आजबाट बिर्सौँ। हामी सबैमा कमजोरीहरू छन्। वी आर लर्निङ एभ्री डे, वी आर लर्निङ बाई डुइङ, वी आर लर्निङ बाई आवर मिस्टेक्स। हामी लर्न गर्न चाहन्छौँ। मलाई जहाँसम्म लाग्छ यो कोठामा भएका मात्र होइन, संसारभरिका हामी
हामी सिक्न चाहन्छौँ। जीवन सिकाइ हो, हामीले गर्दै गएपछि सिकिन्छ र अर्कालाई दोष लगाएर आफू पानीमाथिको ओभानमा बन्ने काम हामीले कसैले गर्यौँ भने हामीले आफ्नो संस्कार र आफ्नो एउटा हैसियत देखाइरहेका हुन्छौँ भन्ने कुरा पनि हामी सबैले त्यसलाई चाहिँ बुझ्न आवश्यक छ। र यहाँ धेरै कुराहरू आए, एथिक्सका कुराहरू आए, कन्डक्टका कुराहरू आए। तपाईँहरू जो साथीहरू त्यो बारे उठाउनु भएको छ, तपाईँहरूले आफ्नो छातीमा हात राखेर भन्नुहोस् कतिपटक तपाईँहरूको लाइफमा चाहिँ बेइमानी गर्नुभएको छ। तपाईँहरूलाई चाहियो त्यसको लेखाजोखा घर जसले पनि गर्न चाहन्छ, तर नेगेटिभिटीबाट कसैले पनि उन्नति हुँदैन। लेट्स थिङ्क पोजिटिभ, लेट्स मुभ फरवर्ड। खोलामा धेरै पानी पगिसक्यो, हिजो पानी धमिलो थियो भनेर आज पनि धमिलो बनाउनु कोसिस गर्ने हो र त्यस्तो नगरौँ साथीभाइ दाजुभाइ दिदीबहिनीहरू। बी पोजिटिभ, एक्ट पोजिटिभ, डु एभ्रिथिङ पोजिटिभ। फुलको आँखामा फुलै संसार बनाउन कोसिस गरौँ, त्यो गर्यो भने विल मुभ फरवर्ड, अदरवाइज विल गो ब्याक टु 13th century, 20th century, नट गन मुभ फरवर्ड। त्यो हुनाले सम्पूर्ण मैले अनुरोध गर्न चाहन्छु, एनआरएल मुभमेन्टमा धेरै प्रगतिहरू भएका छन्, भलै हामीले सोचेर हुन सकेका छैनन्, त्यसका लागि हामी लागेका छौँ। अहिले एनआरएल मुभमेन्टको एउटा क्राइसिसमा हामी अदालतले, सर्वोच्च अदालतले दिएको आदेशका आधारमा सबै गतिविधिहरू बन्द गरेर एनआरएल आइसिसी बस्नु परेको अवस्था छ। त्यो पनि एक दिन सुधार हुन्छ। र एनसिसी अमेरिकाका साथीहरू अर्जुन बजाडे र अरू साथीहरूले मलाई सोध्नुभयो, यस्तो परिस्थिति छ, तपाईँको चाहिँ रिकमेन्डेसन के छ भनेर भनेपछि मैले एउटा पूर्व अध्यक्षको हैसियतले साथीहरूलाई सुझाव दिएको हो, एनआरएल अमेरिका 501(c) अन्तर्गत रजिस्टर भएको अर्गनाइजेसन हो। इट हेज इट्स इन्डिपेन्डेन्स, यसको यो स्वतन्त्र छ, यो स्वतन्त्र अर्गनाइजेसन, मुभ फरवर्ड गर्नुपर्छ। इनकेस आइसिसीको कुनै परिवर्तन भएका कारणले पछि यसमा पनि केही एडजस्टमेन्ट गर्नु पऱ्यो भने वी क्यान डु द्याट। हामी यदि अहिले छौँ, योभन्दा बढी मान्छेहरू बस्नु घर पनि गर्न सक्छौँ, अथवा बाधा अड्काउ फुकाउ गर्नका लागि जुम छ, जुमबाट पनि मिटिङ गरेर हामी गर्न सक्छौँ। तपाईँहरूको रेगुलर एक्टिभिटिज गर्नुहोस्, मुभ फरवर्ड भनेर मैले उहाँहरूलाई भनेको उहाँले गर्नुभयो, उहाँहरूलाई म सपोर्ट गर्न चाहन्छु। यसै गरी यहाँ क्यानाडाका पनि साथीहरू हुनुहुन्छ, क्यानाडाका साथीहरूले पनि अब अर्को हप्ता अधिवेशन राख्नु भएको छ। अमेरिका र क्यानाडा हामी सँगसँगै नै हो, यहाँ क्यानाडाका साथीहरूको पनि तपाईँहरूको अधिवेशन पनि सफल होस् शुभकामना दिन चाहन्छु। आजको यो अधिवेशन पनि भव्यताका तर्फ सफल होस् तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। अब धेरै कुराहरू छन् भन्नुपर्ने, तर समयको पाबन्दी र सबैजना साथीहरू चाहिँ एकदमै थकित देखिनु भएको, भोक लागिसकेको जस्तो अवस्था देखेको हुनाले र हाम्रो प्रमुखतिलाई पनि अन्त जानुपर्ने आवश्यकता भएको हुनाले मैले सानो कुरा एक दुईवटा भनेर यहाँहरूबाट बिदा हुन्छु। वास्तवमा अब एनआरएल अमेरिकाले के गर्नुपर्ने हो त भनेर यहाँ अझ साथीहरूले प्रश्न गर्नु सक्नु, हिजो के गर्यो अब भोलि के गर्ने कुरा छ भनेर भन्ने कुरा चाहिँ यो उद्घाटन समारोह चाहिँ वास्तवमा अलिकति छोटो हुनुपर्ने हो र हामीले बन्द सेसनमा चाहिँ अलिकति लामो डिस्कसन गर्नुपर्ने हो। तर यहाँ हाम्रो कल्चर, हाम्रो चलन नै के छ भने उद्घाटन कार्यक्रममा अलिकति बोलेर कसैलाई केही भन्न सकियो भने हामी अलिकति माथि नै गरिन्छौँ भन्ने हाम्रो संस्कार छ। त्यो हाम्रो सबैको कमजोरी हो, हाम्रो संस्कारको कमजोरी हो। त्यो भएको हुनाले आउने दिनहरूमा हुन त मैले अब पहिला पहिला हामीले यहाँ चाहिँ मञ्च बनाएर मञ्चको दुई दुईजना साथीहरू बसेर पूर्व अतिथिहरूलाई ल्याएर राख्ने पनि चलन थियो। म अध्यक्ष भएकै बेलामा 2015 सालदेखि हामीले मञ्च बन्द, म फर्स्ट रोमा बसेर अरू साथीहरू आउने भनेर बनायो र कोसिस पनि गरियो छोट्याउनका लागि, तर जसले बोल्न पाउँदैन उसले चाहिँ पछि गाली गर्ने, आज जसरी कोही साथीहरू प्रस्तुत गर्नु पऱ्यो त्यसरी नै प्रस्तुत गर्ने अरूबाट चान्स पाउँदाखेरि त्यो भएको हुनाले त ठिकै छ, साथीहरूलाई दिन्थ्यौँ, अब त्यति नै हो साथीहरूको इच्छा रहेछ भने गरौँ, तर अरू हिसाबबाट प्रोडक्टिभ काम गरौँ भनेर लागेको हो। अब यो व्यक्तिगत केही पनि कुरा छैन, तपाईँहरू सबै अत्यन्त सुसंस्कृत मान्छेहरू हुनुहुन्छ, हामी सबै नेपालको कल्चरबाट आएका हौँ, व्यक्तिगत कुरा गरेर नेम कलिङ नगरौँ यहाँलाई म अनुरोध गर्न चाहन्छु। यदि त्यस्तो छ भने
संस्थाको बन्द सेसनमा कार्यक्रमहरू हुन्छ, त्यो बेलामा आफ्नो कुराहरू राखेर अलिकति हामी एउटा सभ्य समाजबाट आएको छौँ भन्ने चाहिँ एउटा नमुना प्रस्तुत गरौँ र यो कार्यक्रमको भव्य रूपमा सफल होस्, भव्य सफलताको कामना गर्न चाहन्छु। र यो कार्यक्रममा एक वर्षदेखि एनआरएनसिसी अमेरिकाका साथीहरूले अहिले आमरीजीले भन्नुभयो महाशिजीले हामीले एक घन्टा दुई घन्टासम्म जहिले भनेर यही काम गर्यो भनेर भन्न सक्छौँ भन्नुभएको छ, केही कार्यक्रमहरू गर्नुभएको छ, तर बाहिरका साथीहरूले देख्दाखेरि संस्थाले आवश्यक रूपमा काम गर्न नसकेको भन्ने गुनासो पनि छ, त्यसलाई पनि मनन गरौँ र आउने दिनहरूमा तपाईँले जे गर्नुभएको छ त्यसलाई अझै सुधार गरेर आउने दिनमा चाहिँ अझै एनआरएन चाहिँ यो एनआरएन मुभमेन्टको अझै औचित्य बाँकी छ, हामीले पाएको चाहिँ गएर आएपछि नेपाली नागरिकताले अधिकार पाउन बाँकी छ, त्यसलाई दिलाउने काममा हामी लागौँ। अर्को कुरा, हामी यहाँ आएका सबै एनआरएनका मेम्बरहरू हौँ र हाम्रो पहुँच शेरबहादुरसँग पनि होला, केपीसँग पनि होला, प्रचण्डसँग पनि होला, हाम्रो पहुँच सबैसँग छ, तर हामी एनआरएन हौँ, एनआरएन भएर यसको चाहिँ व्यवहार गर्न सिकौँ र तपाईँहरू हामी सबै जो मेम्बरहरू छौँ यदि तपाईँ हाम्रो पहुँचले भेट्छ भने गरौँ, तपाईँहरूलाई कसैले पनि छेक्दैन। नागरिकताको कुरा मिलाउनको लागि म अध्यक्ष हुँदाखेरि हाम्रो तपाईँहरूकै सहकर्मी मित्र तपाईँहरूकै नेता हाम्रो चाहिँ बोर्ड अफ डिरेक्टर्स हुनुहुन्थ्यो सञ्जय थापा, उहाँलाई लगेर एनआरएनसिसी अमेरिकाले $10,000 पैसा पठाएर उहाँ लगायत अरू जुनका साथीहरूलाई तपाईँहरू नेपालमा नागरिकताको बारेमा लबी गर्न पनि हामीले दिएका थियौँ, त्यस्ता कुराहरू पनि नबिर्सनु होला। ती कुराहरूका त्यस्तै किसिमका कामहरूले गर्दाखेरि अहिलेको अवस्था हामी पुगेका हौँ। एनआरएन अमेरिका एउटा 80 देशहरूमध्येको एउटा देश हो, यस्ता अरू 79 देशका साथीहरूले कन्ट्रिब्युट गर्नुभएको छ, अरूले गरेको कन्ट्रिब्युसनलाई चाहिँ कम आँक्ने कोसिस नगरौँ। यो चाहिँ संसारभरि सम्पूर्ण एनआरएनहरूको योगदानका कारणले भएको हो र आउने दिनहरूमा अझै एनआरएन अमेरिकाले संसारको एउटा नेतृत्व गर्ने उल्लाख प्रस्तुत गर्ने काम गर्छ, विगतमा गरेको छ, आउने दिनहरूमा त्यो गरोस्, यहाँहरूलाई शुभकामना।